नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाईँ हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले क्लास 8 ट्रिगोनोमेट्रीको अर्को एउटा पार्ट लिएर आएका छौँ, जहाँनिर हामी क्वेसन नम्बर 6 बाट सल्भ गर्दै जानेछौँ। र क्वेसन नम्बर 6 जुन छ योभन्दा अगाडिकै क्वेसनको प्याटर्नमा हो, तर यहाँनिर फिगर अथवा राइट एङ्गल ट्रायङ्गलको फिगर दिएको छैन। त्यसमा हामीले ड्र गर्नुपर्ने छ। कसरी ड्र गर्ने यो अन द बेसिस अफ दिस क्वेसन्स भनेर हामी सिक्छौँ फर्स्ट अफ अल, अनि मात्रै हामी क्वेसनलाई स्टार्ट गर्छौँ। अब यहाँनिर फिगरै दिएको छैन, कुनलाई चाहिँ बेस मान्ने, कुन चाहिँ हाइपोटेनस मान्ने, कुन चाहिँ रेफरेन्स एङ्गल मान्ने, त्यस्तो टाइपको कन्फ्युजन्सहरू धेरै आउँछ यस्तो क्वेसन्सहरूमा। सो द्याट अब त्यसलाई चाहिँ हामीले हटाउनु पऱ्यो। कन्फ्युजन जुन छ त्यसलाई हटाउँदै अब सिक्दै अगाडि बढ्नु पऱ्यो है त। सो यहाँनिर छ 6 नम्बरमा, इन राइट एङ्गल ट्रायङ्गल एबिसी भनेको एउटा ट्रायङ्गल एबिसी भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गल हो। द्याट मिन्स वान एङ्गल विल ह्याभ मेजर इज इक्वल टु 90 डिग्री एन्ड विच इज राइट एङ्गल एट ए भन्न खोजेको एउटा एबिसी। अब ए नम्बरकै कुरा गरिहालौँ है, ए नम्बरकै सोल्युसनको कुरा गरिहालौँ। अब यहाँनिर फिगर बनाऊ। पहिला एउटा फिगर बनाउनु पऱ्यो, राइट एङ्गल ट्रायङ्गल हो। अब एबिसी त हो, अब यहाँनिर एबिसी राख्ने कि अनि यता ए यता बी यता सी राख्ने कि कसरी राख्ने भन्ने कन्फ्युजन हुन्छ, त्यो अभियसली हुन्छ है। त्यो हुन नदिनको लागि अब क्वेसनले के भनेको छ त भन्ने कुरालाई हामीले फोकस गर्नु पऱ्यो। त्यो भनेको कस्तो भने नि, जस्तो यहाँनिर हामीले देख्यौँ ट्रायङ्गल एबिसी चाहिँ राइट एङ्गल ट्रायङ्गल हो। अहिले एबिसी नराख्ने यत्तिकै हो, राइट एङ्गल ट्रायङ्गल हो त यहाँनिर एउटा एङ्गल त 90 डिग्री हुनु पऱ्यो। अब क्वेसनले के भन्यो, राइट एङ्गल एट ए भनेको यो 90 डिग्री बनेको ठाउँमा चाहिँ ए भन्ने हुनु पर्यो, र बी र सी त जता भए पनि केही फरक पर्दैन भनेर हामीले बुझ्छौँ यसमा। जहाँ अब के दिएको छ त भने एबी भनेर दिएको छ, कतै एबी भनेर 8 सेन्टिमिटर दिएको छ, अनि त्यसपछि एसी भनेर 6 सेन्टिमिटर दिएको छ, अनि यसको अपोजिट साइड जुन छ बिसी भनेर के हुँदो रहेछ त, हाइपोटेनस भन्ने हुँदो रहेछ। अब त्यो हाइपोटेनस नै दिएको छैन भने अब यहाँनिर एकछिन है, यहाँनिर दुईवटा साइड दिएको छ राइट एङ्गल ट्रायङ्गलको, थर्ड साइड त दिएको छैन। अब त्यो थर्ड साइड हामीले फर्स्ट अफ अल निकाल्नु पर्यो। अब क्वेसनले त त्यो निकाल्नु भनेको छैन, तर हामीले निकाल्नु पर्यो। किन भन्ने त भने यहाँनिर ट्रिगोनोमेट्रिक रेसियोजहरू निकाल्नु भनेको छ। किन निकाल्नु भनेको छ, यहाँनिर साइन सी, अहिलेसम्म हामीले साइन थीटा देख्यौँ, यहाँनिर आइदियो के त भने सी। थीटा दिएको बेलामा नि यसरी थीटा दिइन्थ्यो, तर यहाँनिर थीटा यसरी दिएको छैन। यहाँ भनेको छ के भने साइन थीटा होइन कि साइन सी भनेर भनेको छ। यो भन्न खोजेको के हो त भने यो सी भन्ने भर्टेक्समा बनेको यो एङ्गल नै के हो त, रिफरेन्स एङ्गल हो भनेर भनियो। त्यसो हो भन्नुको अर्थ यो बेस हो, यो चाहिँ पर्पेन्डिकुलर हो, यो चाहिँ बेस हो भन्न खोजेको क्या। यो सीलाई रिफरेन्स एङ्गल मानेको, यो कसको पछाडि सी छ, अनि 10B भनेर भनेको छ। 10B को लागि चाहिँ यो हाम्रो के हो त भने रिफरेन्स एङ्गल हो। 10B को लागि, यसको लागि चाहिँ रिफरेन्स एङ्गल बी एङ्गल हो, र यसैको बेसिसमा 10 थीटा इज इक्वल टु पी बाई बी गर्दाखेरि चाहिँ यो चाहिँ पर्पेन्डिकुलर हुन्छ, यो चाहिँ बेस हुन्छ। यो सीको लागि चाहिँ यो बेस, यो पर्पेन्डिकुलर, यो बी रिफरेन्स एङ्गल बीमा बनेको भन्न खोजेको। यो बी एङ्गल रिफरेन्स एङ्गल हुँदा चाहिँ यो बेस हुन्छ 90 डिग्री, र यो रिफरेन्स एङ्गलको बिचको जुन लाइन छ त्यसलाई बेस भन्छौँ, अनि यसलाई चाहिँ पी भन्छौँ। 10 थीटा अथवा 10B भनेको पी बाई बी हो। र यहाँनिर चाहिँ सी को लागि चाहिँ यो बेस, यो पर्पेन्डिकुलर, यो त दुईटैको लागि हाइपोटेनस छँदैछ। अब साइन सी भनेर कसैले सोध्यो भने हामीले के थाहा छ, हामीलाई भने पी बाई एच थाहा छ। किनभने हामीले यो साइन सी अथवा साइन थीटाको फर्मुला अथवा भ्यालु चाहिँ यो रेसियोको फर्ममा लिएर आउनु पर्ने छ, पी बाई बी, पी बाई एचको फर्ममा है। साइन थीटा भनेको पी बाई बी हो, होइन नि, साइन थीटा भनेको पी बाई के हो, एच हो। हामीलाई थाहा छ है, यो कन्फ्युज नहुने यसरी। अब पी भनेको त हामीलाई थाहा छ 8 हो, अनि त्यसपछि एच भनेको चाहिँ कति त भन्ने होला, एच भनेको कति त्यो त थाहा हुनु पऱ्यो नि त हामीलाई। एच हामीलाई थाहा छैन भने अब त्यो एच चाहिँ फर्स्ट अफ अल के गर्नु पऱ्यो, निकाल्नु पऱ्यो। त्यो निकाल्नको लागि अब पहिला लेखौँ है, हियर ट्रायङ्गल एबिसी इज right angled triangle which is right angled at
राइट एङ्गल्ड एट केमा छ त भने एमा छ, एट ए है, यो निकाल्नु पर्ने छ। अनि अब चाहिँ के गर्ने त भने नि हामीले यो एच साइड पहिला चाहिँ तीनटै साइड निकाल्नु पर्यो हामीले है, तीनटै साइड निकाल्नु पर्यो। अब अब राइट एङ्गल ट्रायङ्गल एबिसी हामीलाई के थाहा छ भने एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर। अब वी नो द्याट, अब यहाँ वी नो द्याट लेख्दा पनि हुन्छ अनि पाइथागोरस बाई युजिङ पाइथागोरस थ्योरम लेख्दा पनि हुन्छ है। वी नो द्याट एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर। यो कहाँ मात्रै पोसिबल छ त राइट एङ्गल ट्रायङ्गलमा मात्रै। यो हाइपोटेनस एच भनेको हाइपोटेनस हो, हाइपोटेनस साइड के हो त यहाँनिर बीसी साइड हो, त्यही भएर बीसीको स्क्वायर लेखिदिन्छु। अनि पर्पेन्डिकुलर यसलाई माने पनि भयो यसलाई माने पनि भयो, केही फरक पर्दैन। म यहाँ एबी स्क्वायर लेखिदिन्छु अनि एसी स्क्वायर लेखिदिन्छु। यो दुइटैको त भ्यालु छ नि हामीसँग होइन। बीसी स्क्वायर इज इक्वल टु सिम्पली एबीको स्क्वायर भनेको 8 को स्क्वायर अनि 6 को स्क्वायर। यहाँ सेन्टिमिटर हामीले लास्टमा लेख्छौँ है, सबै सेन्टिमिटरमा छ युनिट। अनि बीसी इज इक्वल टु सिम्पली रुट ओभर यो स्क्वायर उता गएर रुट राखिन्छ है। 8 को स्क्वायर भनेको 64 अनि 36 अनि बीसी इज इक्वल टु 100 भने कतिको स्क्वायर हो त भने यो स्क्वायरबाट बाहिर निकाल्नको लागि स्क्वायर रुटबाट बाहिर निकाल्नको लागि केहीको स्क्वायर हुनुपर्छ। यो 100 भनेको 10 को स्क्वायर हो, 10 को यसरी पर्फेक्ट स्क्वायर आएन भने जस्ताको त्यस्तै छोडिदिने। देयरफोर बीसी इज इक्वल टु अब स्क्वायरले स्क्वायर रुट काट्यो 10 चाहिँ बाहिर आउँछ 10 सेन्टिमिटर। यसरी के आयो त बीसी आयो है। सो अब यहाँनिर के गर्नुपर्ने छ त भने यहाँ सी भन्ने रिफरेन्स एङ्गल र बी भन्ने रिफरेन्स एङ्गलको लागि छुट्टै छुट्टै निकाल्नु पर्ने छ। हामीले डाइरेक्ट गर्न सक्यौँ भने त्यो राम्रो, होइन भने टेकिङ सी एज ए रिफरेन्स एङ्गल, टेकिङ एङ्गल सी एज ए रिफरेन्स एङ्गल भनेर हामीले त्यो भन्नु पर्यो अथवा डिरेक्टली हामीले गर्न सक्नु पर्यो है त। सो मैले यहाँ डिरेक्टली गरिदिने हो भने जस्तो कस्तो हुन्छ भने डिरेक्टली गरिदिनु भने यस्तो भयो। अब नाउ सिम्पली अब के गर्ने त भने साइन सी हेर्ने। साइन सी भनेको सिम्पली पी बाई एच हो, साइन सी भनेको पी बाई एच हो र यो सी को लागि पी कुन हो त भने एबी हो अनि एच भनेको चाहिँ के हो बीसी हो। अब यिनीहरूको भ्यालु राख्ने हामीले, त्यो भनेको 8/10। अब यहाँ के काटिन्छ 2 4 जा 8 2 5 जा 10, त्यो भनेको कति आयो त 4/5 आयो सिम्पली। अनि त्यसपछि अब कसको पालो कस सी को पालो। कस सी भनेको बी बाई एच हो, बेस बाई हाइपोटेनस। बेस भनेको कुन हो सी कै लागि बेस भनेको कुन हो एसी को एसी हो अनि एच भनेको के हो बीसी हो। अनि 6 बाई के हो त यो एसी भनेको 6 बीसी भनेको कति छ हाम्रो 10 छ। 10 छ भने चाहिँ 2 3 जा 6 2 5 जा 10 द्याट मिन्स 3/5 2 ले क्यान्सल आउट गर्ने। अनि त्यसपछि फाइनल्ली के बाँकी रह्यो थाहा छ हाम्रो? फाइनल्ली बाँकी रह्यो के त भन्दा अब 10b बाँकी रह्यो। अब 10b को लागि एकचोटि फर्मुला त p बाई b नै हो र अब पर्पेन्डिकुलर यो b भन्ने रिफरेन्स एङ्गलको लागि पर्पेन्डिकुलर भनेको कुन त भने यो रिफरेन्स एङ्गल र रिफरेन्स एङ्गलको अपोजिटमा भनेर बुझ्दा हुन्छ अथवा रिफरेन्स एङ्गल र 90 डिग्रीको बीचको लाइन त बेस हो र बाँकी रहेको एउटा साइड यो त हाइपोटेनस भइहाल्यो, यो र यो साइड चाहिँ हाम्रो के हो त पर्पेन्डिकुलर हो भनेर हामीले बुझ्नु पर्यो। त्यो भनेको AC बाई AB, B भनेको चाहिँ AB है। AC भनेको कति छ त अब भने 6। अब यो सेन्टिमिटर त क्यान्सल आउट भइहाल्छ, प्रत्येकमा सेन्टिमिटर क्यान्सल आउट हुन्छ है। अब 2 3 जा 6 2 4 जा 8 3/4। अब 2 3 जा 6 2 4 जा 8 यसरी क्यान्सल आउट हुन्छ क्या। यसरी हामीले डिरेक्टली सल्भ गर्न सक्यौँ। होइन यसरी गाह्रो अझै लाग्छ भने पहिला टेकिङ सी एज रिफरेन्स एङ्गल भनेर भन्ने अनि जहाँ चाहिँ अब के गर्ने त भने बेस कुन हो बेस पहिला लेख्ने। बेस भनेको चाहिँ हाम्रो टेकिङ सी एज रिफरेन्स एङ्गल, बेस भनेको चाहिँ हाम्रो एसी हो। अनि पर्पेन्डिकुलर भनेको चाहिँ कुन हो त भन्दा पर्पेन्डिकुलर भनेको चाहिँ हाम्रो एबी हो। अनि यहाँ पी लेख्ने है, पर्पेन्डिकुलर पी इज इक्वल टु एबी लेख्ने। अनि हाइपोटेनस
हाइपोटेनस एच भनेको कुन हो त बिसी हो। यसरी हामीले लेख्ने है। यसरी हामीले लेखिसकेर अनि मात्रै नाउ भनेर चाहिँ के गर्ने त भने नाउ साइन सी इज इक्वल टु पी बाई एच, पी भनेको चाहिँ एबी बाई एच भनेको बिसी भनेको 8/10, त्यो भनेको 4/5। यसरी एन्सर निकाल्ने, कस सीको पनि राख्ने। अनि फेरि यहाँ बीको लागि चाहिँ टेकिङ बी एज ए रिफरेन्स एङ्गल भनेर यिनीहरूको लागि पनि छुट्याएर गर्न सक्यो। यत्तिकै बुझिन्छ भने, यत्तिकै गर्न सकिन्छ भने यसरी छुट्याएर गरिराख्न पर्दैन, यो गरिराख्न पर्दैन है, नत्र छुट्टै छुट्टै गर्दा बेटर हुन्छ है। अब यो क्वेसन त भइहाल्यो, यही नै हो यसको। अनि यो बी नम्बरको पनि हेरौँ त। बी नम्बरको पनि सेम क्वेसन हो, सेम राइट एङ्गल ट्रायङ्गल हो, तर यहाँनिर बिसी भनेको चाहिँ हाम्रो 5√2 छ, 5√2 सेन्टिमिटर छ। अनि एसी भनेको चाहिँ के छ त भने 7 सेन्टिमिटर छ, 7 सेन्टिमिटर छ। अनि त्यसपछि यो त दिएको रहन्छ है, यो दिएको रहेनछ। अब हामीले ल्याङ्ग्वेज लेख्नुपर्ने बीको लागि पनि यही नै हो, किनभने राइट एङ्गल ट्रायङ्गल त्यही हो, सबै कुरा त्यही हो, लेन्थ मात्रै फरक हो। र यहाँनिर चाहिँ अब यहाँनिर पनि सबै ठिक छ, यहाँनिर सबै ठिक छ। यहाँनिर निकाल्नुपर्ने साइड कुन छ भन्ने कुरा हेरौँ त। निकाल्नुपर्ने साइड भनेको एबी साइड हो भने यहाँ पहिलो कुरामा चाहिँ के गरौँ, बिसी स्क्वायर माइनस एसी स्क्वायर इज इक्वल टु एबी स्क्वायर भनेको। अब एबी स्क्वायरलाई इक्वल टु भन्दा उता छ नि, म अगाडि लेखिदिन्छु एबी स्क्वायर। र अब बिसी स्क्वायर, यो जस्ट ए इज इक्वल टु बी छ भने बी इज इक्वल टु ए भन्न पाइन्छ कि। त्यसरी चाहिँ मैले यहाँ के गरेको त भने नि कम्प्लिटली एबी स्क्वायरलाई यता ल्याएर एबी स्क्वायरलाई उता लेख्न पाइन्छ। त्यो प्लस माइनस हुँदैन केही पनि है, जस्ताको त्यस्तै हुन्छ। बिसी भनेको कति हो त भने अब बिसी भनेको चाहिँ हाम्रो 5√2 को स्क्वायर हो, माइनस एसी भनेको 7 को स्क्वायर। द्याट मिन्स यो कति हुन आउँछ त भने एबी स्क्वायर इज इक्वल टु 5 को स्क्वायर 25 अनि √2 को स्क्वायर 2 माइनस 7 को स्क्वायर 49 अनि एबी स्क्वायर इज इक्वल टु 50 माइनस 49 अनि एबी इज इक्वल टु यो स्क्वायर उता गयो, स्क्वायर रुट भयो र 1 आयो। र यो सिम्पली √1 भनेको जहिले पनि के नै हुन्छ त 1 नै हुन्छ, त्यो हामीलाई थाहा छ। एबीको भ्यालु पनि निकाल्यौँ 1 सेन्टिमिटर, देयरफोर 1 एबी इज इक्वल टु 1 सेन्टिमिटर है। 1 सेन्टिमिटर त होला त, कतै मिस्टेक छ र छैन नि। एबी निकाल्नु पर्ने थियो, बिसी माइनस, ओके सकियो, यति नै हो। अब नाउ अब सिम्पली के गर्ने त भने के निकाल्नु छ हामीले, सेक बी निकाल्नु छ, सेक बी। अब अहिलेकै कुरा बुझ्ने ल, सेक बी भनेको चाहिँ अब कस भनेको बी बाई एच हो भने यसको रेसिप्रोकल एच बाई बी चाहिँ सेक हो कि त डिरेक्टली थाहा हुनु पऱ्यो। एच बाई बी, एच भनेको के छ बिसी, एच भनेको त बिसी हो, हाइपोटेनस त बिसी नै हो, जुन बी रेफरेन्स एङ्गल भए पनि सी रेफरेन्स एङ्गल भए पनि। अब बी रेफरेन्स एङ्गलको लागि बेस कुन हो त भने एबी भयो। अथवा पहिला कुरा चाहिँ यहाँ के लेखौँ त भने यो पनि नलेखौँ, एच बाई बी लेखौँ। एच भनेको बिसी बाई हाम्रो सिम्पली के हुन्छ त भने बिसी बाई बी भनेको एबी, बिसी भनेको 5√2 अनि एबी भनेको चाहिँ 1 हो। यसको सेन्टिमिटर लेखियो भने यो काटिन्छ है आफै, रेसियोमा चाहिँ सेम युनिटहरू काटिन्छन्। सिम्पली कति आयो 5√2 आयो। अनि त्यसपछि हाम्रो के को पालो छ त भने कसेक सी को पालो छ। कसेक सी भनेको पी बाई एच बाई पी भयो, एच बाई पी। एच भनेको बिसी छ अनि पी भनेको कति छ त भने अब सी को लागि पी हेर्नु पर्यो, सी को लागि सी रिफरेन्स एङ्गलको लागि पर्पेन्डिकुलर भनेको के हो त 1 नै हो। एबी बिसी बाई एबी भयो होइन पहिला, अनि भ्यालु राख्छौँ हामीले 5√2 बाई 1, सिम्पली यो पनि कति आयो 5√2 नै आयो। सो यसरी हामीले गर्न सक्यौँ। अनि 10b जुन छ 10b भनेको पनि अब के हो त फर्मुला चाहिँ tan थीटा भनेको p बाई b। 10b को लागि चाहिँ पर्पेन्डिकुलर एसी अनि त्यसपछि b चाहिँ p बाई b, p भनेको चाहिँ एसी अनि b भनेको चाहिँ एबी। सिम्पली अब यो के भयो त भने एसी भनेको 7 छ, यो 1 छ, एबी भनेको 1 छ अनि त्यो भनेको सिम्पली कति आयो त 7 नै आयो। अनि कट सी भनेको b बाई p हुनुपर्छ अनि कट सी को लागि चाहिँ b बाई p, बेस चाहिँ के भयो त हाम्रो एसी भयो बेस अनि p भनेको चाहिँ के हो त भने
यहाँ हेरौँ है कट सी को लागि बेस चाहिँ हाम्रो एसी हो भने पर्पेन्डिकुलर एबी हो, पर्पेन्डिकुलर एबी हो। द्याट मिन्स सिम्पली यो पनि कति आयो 7/1 सिम्पली 7 आयो। यसरी हामीले के गर्न सक्यौँ त एन्सर निकाल्न सक्यौँ। र यसको पनि अब सी नम्बरको पनि यहाँ हेर्ने यो राम्रोसँग है, यो सजिलो छ। सी नम्बरको पनि अब के गर्ने त भने बीसी को ठाउँमा 41 सेन्टिमिटर राख्ने है, 41 सेन्टिमिटर, अनि सीए को ठाउँमा चाहिँ 40 सेन्टिमिटर राख्ने, अनि त्यसपछि अनि यो भ्यालु निकाल्ने है। यो भ्यालु निकाल्नु छ सेम प्रोसेसले, एबी नै निकाल्नु छ, यसमा पनि एबी नै निकाल्नु छ। अब एबी निकाल्नको लागि सिम्पली यहाँनिर अब एबी स्क्वायर इज इक्वल टु सिम्पली रुट ओभर 40 बीसी भनेको त्यसो 41 स्क्वायर माइनस 40 स्क्वायर गरेर चाहिँ सल्भ गर्ने है। यसरी एबी को भ्यालु निकालेर अनि साइन बी कस बी र टेन सी को भ्यालु ट्राई गर्ने ल। यो सल्भ गर्न सकिन्छ। म चाहिँ अहिले अर्को क्वेसन सल्भ गर्दैछु है। यसरी सल्भ गर्न सकिँदो रहेछ, यो कुरा हामीले यहाँबाट थाहा पायौँ है। ओके, हामी अर्को क्वेसनमा जान्छौँ ल। सो हामीले चाहिँ यहाँनिर क्वेसन देखि नै हाल्यौँ। क्वेसन नम्बर 7A B C उस्तै प्याटर्नको क्वेसन्सहरू छ, सबै एउटै प्याटर्नको क्वेसन छ। फ्रम द मैले चाहिँ आज यो क्वेसन मात्रै गरिदिन्छु र हामीले चाहिँ अरू क्वेसन्सहरू चाहिँ आफै ट्राई गर्छौँ है त। सो यहाँनिर चाहिँ फ्रम द फिगर गिभन बिलो प्रुभ द्याट साइन थीटा इज इक्वल टु 3/5, साइन थीटाको भ्यालु 3/5। र यहाँनिर मेक स्योर के गर्ने भने साइन थीटा भनेको के हो त, साइन थीटा भनेको के हो त भने p/h हो। र यहाँनिर पर्पेन्डिकुलरको भ्यालु चाहिँ 3, हाइपोटेनसको भ्यालु चाहिँ 5 हुनुपर्ने रहेछ है। सो त्यति कुरा जानिसकेपछि यहाँनिर अब एउटै मात्र राइट एङ्गल ट्रायङ्गल भएको भए त्यहाँनिर हामीलाई समस्या हुँदैन थियो। तर हामीसँग कतिवटा राइट एङ्गल ट्रायङ्गल छन्, 2वटा राइट एङ्गल ट्रायङ्गल छन्। अब 2वटा राइट एङ्गल ट्रायङ्गल मध्ये यो थीटा कुन राइट एङ्गल ट्रायङ्गलमा छ त्यो हेर्ने। जस्तो यहाँनिर एबिसी राइट एङ्गल ट्रायङ्गल थियो र यहाँनिर राइट एङ्गल थियो। यो ट्रायङ्गलमा चाहिँ कुनै पनि ठाउँमा के छैन त, थीटा छैन। तर यहाँनिर बीसीडी भन्ने राइट एङ्गलमा यहाँ के छ त भने राइट एङ्गल ट्रायङ्गलमा थीटा छ। भनेपछि हामीलाई के चाहिँदो रहेछ त भने बीसीडी ट्रायङ्गल बीसीडीबाट चाहिँ के चाहिँदो रहेछ त भने पर्पेन्डिकुलर र हाइपोटेनस चाहिँदो रहेछ। साइन थीटा इज इक्वल टु पर्पेन्डिकुलर र हाइपोटेनस चाहिँदो रहेछ। जहाँनिर चाहिँ यो ट्रायङ्गल बीसीडीमा हेर्ने हो भने डीसी चाहिँ पर्पेन्डिकुलर हो, पर्पेन्डिकुलरको भ्यालु 3 दिएको छ। तर हाइपोटेनस यो साइड दिएको छैन, यो साइड दिएको छैन हाइपोटेनस भने यो साइड निकाल्नको लागि अब यो माथि अर्को राइट एङ्गल ट्रायङ्गलले हेल्प गर्छ। यो राइट एङ्गल ट्रायङ्गलको लागि हाइपोटेनस यहाँ छ, पर्पेन्डिकुलर यहाँ छ, यो बेस यहाँ छ, अथवा यो पर्पेन्डिकुलर भयो भने यो बेस हो, वाट एभर इट इज, हाइपोटेनस त यही हो। यो राइट एङ्गल ट्रायङ्गल एबिसी राइट एङ्गल ट्रायङ्गलमा 2वटा साइड थाहा छ भने हामीले थर्ड साइड निकाल्ने, अथवा यहाँनिर सिम्पली के थाहा पाउने भने यो 2वटा राइट एङ्गल ट्रायङ्गलमा छ नि 2वटा साइड जुन छ नि त्यसकोबाट पहिला थर्ड साइड निकाल्नै पर्छ। र यसमा हेऱ्यौँ भने यो ट्रायङ्गलमा हेऱ्यौँ भने हामीले पिक्युआर ट्रायङ्गलको पिआर साइड र पिएस साइड छ, पिक्यू साइड चाहिँ हामीले क्युआर निकाल्नै पर्छ, अनि मात्रै हाम्रो क्वेसनको एन्सर आउँछ, अदरवाइज आउँदैन। पहिलो काम चाहिँ यहाँ के गर्नु पर्यो त भने यो 2वटा साइड जुन ट्रायङ्गलको दिएको छ त्यसबाट थर्ड साइड निकाल्ने। थर्ड साइड निकाल्दै गर्दाखेरि हाम्रो क्वेसनले सोधेको पर्पेन्डिकुलर र हाइपोटेनस आउँछ कि आउँदैन हेर्ने। त्यो आउनको लागि चाहिँ यो राइट एङ्गल ट्रायङ्गलमा यहाँ थीटा छ, यो थीटा छ भन्नुको अर्थ अब यहाँनिर के भयो त भने नि यहाँनिर के भयो त भने यो बेस हो, यो पी हो, यो एच हो। हामीलाई साइन थीटा इज इक्वल टु 3/5 प्रुफ गर्नको लागि हामीलाई बेस चाहिरहँदैन, p/h पर्पेन्डिकुलर र हाइपोटेनस भए मात्रै हुन्छ। यदि यहाँनिर चाहिँ यो पर्पेन्डिकुलरको भ्यालु सिधै 3 छ भने हाइपोटेनस मात्रै, अथवा यो हाइपोटेनस भनेको के मात्रै हो त भने बीसी साइड निकालिदिँदा मात्रै पनि हामीलाई काम गर्छ। भनेपछि पहिलो काम चाहिँ यहाँ के गर्नु पर्यो, हाइपोटेनस निकाल्नु पर्यो। हाइपोटेनस कसको त भने अब हाइपोटेनस कसको त भने कुन एबिसी राइट एङ्गल ट्रायङ्गलको, अनि मात्रै हामीले चाहिने एन्सर खोज्नतिर लाग्छौँ। त्यो भन्न खोजेको के त भने सिम्पली अब हियर
राइट एङ्गल कतिवटा ट्रायङ्गल छ राइट एङ्गल्ड ट्रायङ्गल्स ट्रायङ्गल के त भने एबिसी एन्ड ट्रायङ्गल बीसीडी आर गिवन। अब पहिलो कुरा चाहिँ कहाँ जाने त भने जसमा दुईवटा साइड छन् त्यो साइडबाट थर्ड साइड निकाल्ने, किनभने हाम्रो यो थीटा त अर्को एङ्गलमा छ, त्यो थीटाको भ्यालु अथवा साइन थीटा निकाल्नु पर्ने छ। साइन थीटाको भ्यालु निकाल्नको लागि साइन थीटा इक्वल टु पी बाई एच हो। यो अर्को साइड यो पी र एच साइड चाहिने हुनाले चाहिँ यो साइड निकाल्नकै लागि भए पनि हामीले अर्को ट्रायङ्गलबाट के गर्नु पर्यो त भने त्यो थर्ड साइड निकाल्नु पर्यो दुईवटा साइड भएकोबाट चाहिँ। अब त्यसो भने इन राइट एङ्गल ट्रायङ्गल एबिसी हामीलाई के थाहा छ भने वी नो द्याट एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर। एच स्क्वायर भनेको के हो थाहा छ हाइपोटेनस स्क्वायर। हाइपोटेनस के छ यहाँ एसी को स्क्वायर छ। अनि परपेन्डिकुलर को स्क्वायर भनेको पी भनेको कुन हो त भने यो लिए पनि भयो यो लिए पनि भयो। त्यो भनेको म सिम्पली यहाँ के गरिदिन्छु एबी स्क्वायर लिइदिन्छु अनि प्लस अनि त्यसपछि के हो त भने बीसी स्क्वायर हो। हामीले बीसी को भ्यालु निकाल्नु छ भने बीसी लाई उतै छोड्ने र एसी स्क्वायर माइनस के गर्ने त एबी स्क्वायर गर्ने। यो हामीले सायदै बुझिन्छ होला है। यो सिम्पली के गरेको भने बीसी स्क्वायर इज इक्वल टु एसी स्क्वायर माइनस एबी स्क्वायर गरेको है। सो अब त्यसपछि के गर्ने त भने भ्यालुजहरु राख्दिने बीसी स्क्वायर इज इक्वल टु एसी स्क्वायर भनेको कति त भने 13 को स्क्वायर अनि मात्रै के आयो त 12 को स्क्वायर। त्यो भनेको बीसी इज इक्वल टु सिम्पली √169 माइनस 12 को स्क्वायर भनेको 144 व्हिच गिव्स अस भित्र चाहिँ 25 दिन्छ। 25 भनेको सिम्पली के हो त भने 5 को स्क्वायर हो। स्क्वायरले स्क्वायर रुट काट्यो त्यही भएर चाहिँ बीसी इज इक्वल टु 5। यसरी हामीले के निकाल्न सक्यौं त बीसी को भ्यालु निकाल्न सक्यौं। नाउ अब चाहिँ के गर्ने त भने अब चाहिँ हाम्रो यो चाहिँ यहाँ हेर्नु त साइन थीटा इज इक्वल टु पी बाई एच हो भने पी र एच को भ्यालु चाहिन्छ। त्यो कसको चाहिँ पी र एच भने यो राइट एङ्गल ट्रायङ्गल बीसीडी को राइट एङ्गल ट्रायङ्गलबाट हामीलाई चाहिन्छ। नाउ सिम्पली के गर्ने त भने इन फ्रम राइट एङ्गल ट्रायङ्गल हामीलाई के चाहिन्छ त भने अब यसमा चाहिँ पी र एच चाहिन्छ। हाम्रो पी र एच चाहिन्छ एकदमै। परपेन्डिकुलर कुन हो त भने सिम्पली पी र एच चाहिन्छ भने अब परपेन्डिकुलर लेख्दिउँ न परपेन्डिकुलर पी भनेको चाहिँ यहाँ कस भएको भए बी र एच चाहिन्थ्यो हामीले बेस र एच निकाल्थ्यौँ। परपेन्डिकुलर भनेको कति छ यहाँ 3 छ। अनि त्यसपछि हाइपोटेनस यसको लागि हाइपोटेनस भनेको यसको अपोजिटमा भएको कुन हो बीसी हाइपोटेनस एच इज इक्वल टु के हो त सिम्पली भने यहाँनिर चाहिँ अझ सिम्पली यतिकै गरिदिनु है। हाइपोटेनस भने बीसी हो जुन चाहिँ के हो त भने बीसी इज इक्वल टु 5 लेख्न पनि पाइयो। परपेन्डिकुलर भनेको डीसी इज इक्वल टु 3 लेख्न पाइयो। सो अब यसमा के निकाल्नु पर्ने छ त भने साइन थीटा इज इक्वल टु पी बाई एच भनेको के हो त भने देयरफोर साइन थीटा इज इक्वल टु पी बाई एच भनेको पी को भ्यालु चाहिँ 3 अनि एच को भ्यालु चाहिँ 5। यसरी हामीले के गर्न सक्यौं त प्रुफ भनेर भन्न सक्यौं। सो हामीले यसमा कुरा बुझ्छौं होला के गर्ने भन्ने कुराहरु चाहिँ धेरै गाह्रो केही पनि छैन। अलिकति कम्प्लिकेटेड हुँदै जाने हो त्यसमा त डाउट नै भएन कि। तर हामीले चाहिँ यो कुराहरु चाहिँ जान्नु पर्यो क्या। पहिला कुन राइट एङ्गल ट्रायङ्गल सोलुसन गर्ने भने जसको दुईवटा साइड छ त्यसको सोलुसन गरेर हामीले चाहिँ के चाहिन्छ त भने अब यो राइट एङ्गल ट्रायङ्गलबाट के चाहिन्छ त्यसैमा हामी पुग्दै जानु पर्यो। यसबाट चाहिँ हामीले परपेन्डिकुलर र हाइपोटेनस चाहिएको छ। यसको थर्ड साइड निकाल्ने बित्तिकै यही नै हाम्रो यो ट्रायङ्गलको लागि चाहिँ हाइपोटेनस भइदिन्छ। यसको लागि चाहिँ यो बेस होला परपेन्डिकुलर होला तर यसको लागि चाहिँ के हो त यो हाइपोटेनस हो। पी बाई एच भनेर हामीले सिधै यो राख्न पाइहाल्यौँ। यसमा हामीलाई समस्या भएन है त। सो यो क्वेसन सल्भ गरिसकेपछि यो क्वेसन पनि हेरिहालौँ न हामी सेकेन्ड नम्बरको भने। यसै गरिकन अरू एबिसी पनि सल्भ गर्ने है। एबिसी सल्भ गर्ने म क्वेसन राखिदिन्छु। भएन भने हामी अर्को भिडियोमा हामी कुरा गर्ने नै छौँ। त्यसमा समस्या भएन हामीलाई है। सो अब हामी यो क्वेसनमा जाउँ त। यो क्वेसनमा के छ त भने हियर टु राइट एङ्गल ट्रायङ्गल्स टु राइट आरआइजिएसटी राइटलाई आरटी मात्रै लेखेको छु है मैले। एङ्गल्ड राइट एङ्गल्ड ट्रायङ्गल्स के छन् यो यस्तो पनि नलेखौँ अझै ट्रायङ्गल्स नै लेखिदिउँ है। ट्रायङ्गल्स के त भने ट्रायङ्गल पिक्युआर एन्ड ट्रायङ्गल QRS are given
अब थीटा कहाँ छ त भने थीटा भएको ट्रायंगल भनेको क्यूआरएस हो। क्यूआरएस मा हामीले sin थीटा इक्वल टु के गर्नुपर्छ त भने p/h। p भनेको के हो त भने परपेन्डिकुलर, यो थीटा हो भने यो चाहिँ बेस भइहाल्यो, परपेन्डिकुलर भनेको अब एसआर भयो। एसआर बाइ के गर्नु पर्यो त भने सिम्पली हाइपोटेनस भनेको यहाँ के हो क्यूएस हो। हाइपोटेनस भनेको क्यूएस हो। क्यूएस को भ्यालु त 15 छँदैछ, एसआर को भ्यालु छ त हाम्रो छैन। यो एसआर को भ्यालु निकाल्नको लागि यही ट्रायंगलमा यो साइड हामीलाई थाहा छ त छैन भनेपछि यो ट्रायंगलमा त जम्मा सिंगल साइड मात्रै रहेछ। सो सिधै हामीले यो ट्रायंगल सल्भ गर्न सक्दैन रहेछौँ। सो हाम्रो अल्टिमेट गोल भनेको एसआर को भ्यालु निकाल्नु हो है। एसआर को भ्यालु निकाल्नु हो र एसआर को भ्यालु निकाल्नको लागि पनि अब हामीले पहिलो काम चाहिँ के गर्नु पर्यो त भने जुन ट्रायंगलको अथवा जुन राइट एंगल ट्रायंगलको दुईवटा साइड छ त्यही दुईवटा साइडको भ्यालु नआउँछ त्यहीबाट चाहिँ हामी स्टार्ट गर्छौं। त्यो भन्न खोजेको चाहिँ पीक्यूआर ट्रायंगलमा हेर्यो भने यो साइड र यो साइड दिएको छ 13 र 5 र थर्ड साइड निकाल्न सक्छौं। थर्ड साइड भनेको अर्को यो राइट एंगल ट्रायंगलको पनि हो, यो राइट एंगल ट्रायंगलको पनि, जसको हेल्पले हामीले यो निकाल्न सक्छौं। एसआर चाहिएको छ त्यही निकाल्न सक्छौं। सो दैट अब के गर्छ त भने इन राइट एंगल्ड ट्रायंगल, इन राइट एंगल ट्रायंगल के त भने पीक्यूआर। किन पीक्यूआर नै चुज गर्यो भने त्यहाँ दुईवटा साइड छ र पाइथागोरस थ्योरम युज गरेर हामीले थर्ड साइड निकाल्न सक्छौं है। वी नो दैट पहिला चाहिँ हामी फर्मुला लेखौं p स्क्वायर नट p स्क्वायर h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। h भनेको के हो थाहा छ, हाइपोटेनस भनेको pr को स्क्वायर, अनि p भनेको pq को स्क्वायर, अनि त्यसपछि b भनेको अनि qr को स्क्वायर हो है। हामीलाई त्यही qr चाहिएको छ, त्यही भएर चाहिँ qr को स्क्वायर इज इक्वल टु pr को स्क्वायर माइनस pq को स्क्वायर। यसलाई यता लिएर आइदिएको मात्रै हो। भनेको यो के हो भने pr स्क्वायर माइनस pq स्क्वायर इज इक्वल टु qr स्क्वायर हो, र यसलाई चाहिँ मैले अगाडि लेखिदिएँ qr स्क्वायर इज इक्वल टु pr स्क्वायर माइनस pq स्क्वायर, यही गरेको है यहाँनिर। अनि त्यसपछि के हुन्छ त भने qr स्क्वायर इज इक्वल टु pr स्क्वायर भनेको कति छ 13 को स्क्वायर हो, अनि माइनस 5 को स्क्वायर हो। त्यो भनेको कति त भने qr इज इक्वल टु स्क्वायर रुट गयो, स्क्वायर रुटमा चेन्ज भयो 169 माइनस 25। त्यो भनेको qr इज इक्वल टु सिम्पली कति त भने अब यो हाम्रो कति हुन आउँछ भने एकछिन है, यो हाम्रो 144 हुन आउँछ। 144 भनेको सिम्पली कति हो त भने 12 को स्क्वायर हो। 12 को स्क्वायर हो, स्क्वायरले स्क्वायर रुट काट्यो, त्यही भएर qr इज इक्वल टु के हुन्छ त भने 12 हुन आउँछ। qr को भ्यालु त 12 आयो। qr हामीलाई चाहिएको त कुनै पनि हालतमा qr चाहिएको त हैन नि त। अब त्यसो भने यहाँ हामीलाई चाहिएको के हो त एसआर हो। एसआर बाइ क्यूएस, यो प्रुभ गर्नको लागि एसआर बाइ क्यूएस हुनुपर्छ। एसआर को भ्यालु छैन, क्यूएस को भ्यालु त छ हामीसँग। त्यसो भए अब एसआर कसरी निकाल्ने त भने अब त हामीलाई यो साइड पनि थाहा भइहाल्यो, यो साइड पनि हामीलाई थाहा भइहाल्यो भनेपछि अब यही राइट एंगल ट्रायंगलमा चाहिँ यही राइट एंगल ट्रायंगलमा दुईटा साइड भयो, थर्ड साइड हामीले निकाल्न सक्छौं। यतिसम्म पनि हामीले दिमाग लगाउनु पर्छ है त। सो यतिसम्म हामीले माइन्ड युज गर्नु पर्यो। अब फेरि इन राइट एंगल ट्रायंगल, अब फेरि इन ट्रायंगल क्यूआरएस हामीलाई के थाहा छ त भने वी नो दैट अगेन पाइथागोरस थ्योरम युज गरेर थर्ड साइड निकाल्नु पर्यो। h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। सो h भनेको चाहिँ के त भन्दा अब qs को स्क्वायर, अनि p भनेको चाहिँ अब यो भयो sr भयो क्या, अनि b भनेको चाहिँ qr को स्क्वायर। सिम्पली अब sr को स्क्वायर भनेको के त भने qs को स्क्वायर माइनस qr को स्क्वायर। अब भ्यालु राख्ने है, sr को स्क्वायर इज इक्वल टु अब यहाँनिर qs को स्क्वायर भनेको 15 को स्क्वायर है। अनि त्यसपछि अनि अर्को के आयो त भने हाम्रो यो के आउँछ त भने नि यहाँनिर चाहिँ एकछिन है, यो चाहिँ qr को स्क्वायर भनेको 12 को स्क्वायर हो। अनि यहाँनिर अब 15 को स्क्वायर भनेको कति त भने नि 15 को स्क्वायर भनेको 225 माइनस अनि यो चाहिँ कति आउँछ त भने 144। अनि यो सबट्र्याक्ट गर्दाखेरि कति आउँछ हेरौँ त, एसआर इज इक्वल टु अब सबट्र्याक्ट गर्दाखेरि यतातिरबाट चाहिँ 44 भन्ने बित्तिकै 56 6 11 कति आयो त भने 381 आयो है, 81 रुट ओभर। अनि त्यो भनेको सिम्पली यो कति हो त भने 9 को स्क्वायर हो। देयरफोर एसआर इज इक्वल टु यो चेक गर्ने है, एसआर इज इक्वल टु के आयो त 9 आयो। नाउ अब के गर्ने त भने sin थीटा इज इक्वल टु सिधै गरिदिउँ है, यो sin थीटा इज इक्वल टु डाइरेक्ट लेखिदिँदा हुन्छ। sin थीटा इज इक्वल टु कुन राइट एंगल ट्रायंगल हो क्यूआरएस हो। sin थीटा इज इक्वल टु p/h हो। p/h भनेको चाहिँ हाम्रो के हो त भने p भनेको चाहिँ के हो त एसआर बाइ क्यूएस है।
अनि sin थीटा इज इक्वल टु SR भनेको कति छ 15 ओके SR भनेको 15 हैन SR भनेको 9 छ अनि तल 15 3 3 जा 9 3 5 जा 15 देयरफोर sin थीटा इज इक्वल टु के गर्ने त भने 3/5 छ यसरी हामीले के गर्दिने त प्रुभ भनेर लेख्दिने र यसरी हामीले यो क्वेशन्सहरुलाई सल्भ गर्न सकियो यसमा कुनै पनि समस्या छैन हामीले सिम्पली सल्भ गर्ने रहेछ दुईवटा राइट एंगल ट्रायंगलबाट कुन राइट एंगल ट्रायंगल चुज गर्दा चाहिँ हाम्रो कुन राइट एंगल ट्रायंगलमा यो थीटा छ र त्यहाँ चाहिँ हाम्रो चाहिने sin थीटा छ भने p/h भनेको p र h चाहियो cos थीटा छ भने b र h चाहियो अनि tan थीटा छ भने p र b चाहियो त्यति बेसिसमा हामीले क्वेशन्सहरु सल्भ गर्न सक्छौं र 7 को b र c पनि छ ट्राई गर्दा भएन भने हामी अर्को क्लासमा कुरा गर्ने नै छौं र मलाई त्यो कुरा चाहिँ इन्फर्म चाहिँ गर्नु पर्यो है सो सकिन्छ b र c सल्भ गर्नको लागि आई नो दैट यु क्यान सल्भ दिस टाइप अफ क्वेशन्स भएन भने चाहिँ मलाई भन्नु ल आजको लागि